कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको यस दिन, यो शुभ दिन 2076 साल माघ 1 गते मकर संक्रान्ति, माघे संक्रान्तिको दिन, सूर्य उत्तरायण हुने दिन पनि मानिन्छ र यसलाई तराईमा बस्ने थारू समुदायले त एक नयाँ वर्षकै रूपमा मान्छन् र यो दिनमा विशेष गरी हामीले घिउ, चाकु, तरुल, सगरखण्ड आदि वस्तुहरू खाने गर्छौँ र यो विशेष दिनलाई मध्यनजर गरेर हाम्रा प्रदेश सरकारहरूले पनि विदा दिइसकेको अवस्था छ र आज यसै सन्दर्भमा कुराकानी गर्नको लागि खाना, खानाको परिकार र लाई महत्त्व दिएर चाड मनाउने विभिन्न दिनहरूमध्ये आजको मकर संक्रान्ति, माघे संक्रान्तिको दिन एक विशेष चाड हो। यस चाडमा हामी शुभकामना अर्पण गर्न चाहन्छौँ समस्त दर्शक वृन्दहरूमा र आज यो दिनको विशेष महत्त्व के छ, यसको धार्मिक महत्त्व, यसको ऐतिहासिक महत्त्व र ज्योतिषीय महत्त्व र आयुर्वेदिक महत्त्व के छ, यस सम्बन्धमा प्रकाश पार्नको लागि आज हामीले स्टुडियोमा एक आयुर्वेद विज्ञ डाक्टर योगेश प्रसाद वैद्य, जो मिथिला आयुर्वेद कलेज एन्ड रिसर्च सेन्टर जनकपुर धामको प्राचार्य पनि हुनुहुन्छ, उहाँलाई हामी निम्ता गरेका छौँ। आज हामी यसै सेरोफेरोमा बसेर कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार डाक्टर साहब। मैले त अघि त कुरा एउटा ओपनिङमा गरिसकेँ होइन, यो आजको दिन एउटा विशेष महत्त्वको दिन छ, सबै नेपाल अधिराज्यभरि अत्यन्त उल्लास का साथ, खुसीका साथ यो चाड मनाउने गरिन्छ। यो चाड विशेष गरी खानाका परिकारहरूलाई मध्यनजर गरेर यो खानुपर्छ है आजको दिनबाट भनेर चाहिँ सुरुवात गरिन्छ। घिउ, चाकु, लड्डुहरू, तरुलहरू, सगरखण्डहरू खानुपर्छ भन्ने गरिन्छ। अब यो चाहिँ चाड विशेष र यस्तो खानाको परिकारलाई अगाडि सारेर मनाउनु पर्ने चाडलाई एउटा आयुर्वेद विज्ञको हैसियतबाट कसरी हेर्नुहुन्छ? अब म एउटा आयुर्वेदको विद्यार्थी भन्न रुचाउँछु। आयुर्वेदको विद्यार्थीको हैसियतले आयुर्वेदमा सबैभन्दा अगाडि के भनेको छ भन्दाखेरि, जस्तै अष्टाङ्ग सङ्ग्रहमा कालही नाम भगवान्, मतलब जसले भगवान्लाई मूर्तिको रूपमा मान्दैन भने त्यस्ता व्यक्तिहरूलाई मनाउन थुप्रै बातहरू छ। त्यही भएर अष्टाङ्ग सङ्ग्रहमा दिएको रिफरेन्स अनुसार कालै नाम भगवान्। अब त्यो काल भगवान् भनेको हाम्रो टाइम, त्यो काललाई ज्योतिषी महत्त्वपूर्णबाट हेर्दाखेरि त्यो काललाई दुई भागमा विभाजन गरिएको छ, आदान काल र विसर्ग काल, मतलब छ महिनाको आदान काल र छ महिनाको विसर्ग काल। अब त्यसैमा यो तपाईँले अघि भन्नुहोस् उत्तरायण जुन छ, आजको जुन मकर संक्रान्ति हो, उत्तरायणलाई छ महिनाको जुन मानेको छ काललाई, र पछि जुन दक्षिणायन हुन्छ त्यसलाई छ महिनाको मानेर विसर्ग काल र सरी त्यसरी त्यो काललाई छ छ महिनाको दुईवटा भागमा विभाजन गरेको छ। अब जुन आजको माघे संक्रान्ति छ, माघ महिनाको पहिलो दिन भएकोले माघे संक्रान्ति भनिन्छ भने आज चाहिँ नि सूर्य, भगवान् सूर्य चाहिँ नि मकरको रेखामा आउने भएकोले त्यसलाई मकर संक्रान्ति पनि भनिन्छ होइन। अब यो मकर संक्रान्तिमा विशेष गरी खानेकुराहरूमा यो तपाईँले अघि भन्नुहोस् त्यही घिउ, चाकु, त्यहाँबाट आएर यो खिचडी, मासको खिचडी, लड्डु पनि कस्तो त भन्दाखेरि तिलको लड्डु, विशेष गरी तिलको चाहिँ महत्त्व दिएको छ, तिलको महत्त्व होइन। अनि अरू ब्राह्मण भोजन भनेर चाहिँ सर्वप्रथम ब्राह्मणलाई दिन्छौँ र मन्दिरमा गएर पनि दिन्छौँ भने त्यहाँ पनि तिल हुनु पर्यो, र जुन त्यो चाकुको परिकार छ त्यो चाकुको परिकारमा पनि अलरेडी त्यहाँ तिल भएको हुन्छ, र त्यो कारणले गर्दाखेरि यो संक्रान्तिलाई अर्को नाममा तिल संक्रान्ति पनि भन्न भनिएको छ होइन। अब त्यो अनुसारले आजको दिनको एउटा चाड, त्यो चाडमा चाहिँ नि यस्ता यस्ता परिकारहरू खानुपर्ने, जस्तै मासको खिचडी, तिलको लड्डु, चाकु, घिउ, तरुल, त्यसपछि आएर पालुङ्गो, पालुङ्गो सगरखण्ड हो, यसरी चाहिँ नि खाने चलन छ। अब त्यो खाने चलन कसरी आयो त भन्दाखेरि परापूर्व कालमा जुन आयुर्वेदको चाहिँ नि सृजना भयो त्यहाँदेखि नै यो आएको हो। अब आयुर्वेदमा
के भनेको छ भने ऋतु, जस्तै हाम्रो 12 महिना छ भने प्रत्येक दुई दुई महिनाको गरेर ऋतुलाई 6 ऋतुमा विभाजन गरेको छ र प्रत्येक ऋतुको अनुसार खानपान बताइएको छ। त्यसलाई भन्छ ऋतुचर्या। ऋतु भनेको छ नि सिजन भयो, चर्या भनेको त्यहाँनिर हामीले गर्नुपर्ने हाम्रो व्यवहार होइन, त्यो ऋतुमा के खाने के नखाने, कसरी लगाउने, के लगाउने के नलगाउने, कुन बेला सुत्ने कुन बेला उठ्ने आदि इत्यादि जुन क्रियाकलाप हुन्छ त्यसलाई ऋतुचर्या भनिन्छ। अब ऋतुचर्याको हिसाबमा आयुर्वेदमा भनेको हिसाबमा यो ऋतुमा एक त चाहिँ जाडो हुने भयो र जाडो हुनकोबाट बच्नको लागि शरीरलाई अलिकति चाहिँ नि हिट बनाउने हिट दिनको लागि यसरी तातो चाकुहरू खिलाइन्छ भने मासको चाहिँ नि खिचडी। अब मास भनेको जसरी हाम्रो मासु भन्छौँ त्यसको अर्को भाइ हो मास भनेको, मासुकै अर्को भाइ। जो चाहिँ नन भेजिटेरियन छ उहाँहरूले मासु खानुहुन्छ भने मासु नखाने व्यक्तिहरूलाई मास खुवाएको खण्डमा मासुको काम मासले गर्छ। अर्को अब धर्मशास्त्रको अनुसारमा पनि जहाँ चाहिँ नि बलि प्रथा छ त्यहाँ चाहिँ नि यो के अरे कुखुरा बोका आदि इत्यादिको बलि दिइन्छ भने र तान्त्रिक विधिबाट कुनै अवस्था यस्तो आउँछ कि त्यहाँ चाहिँ नि बलि दिन नसकिने तर बलिको भोग लगाउनु पर्ने खण्डमा त्यति बेला मासुको जुन जिउँदो कुखुरा परेवा बोकाको सट्टामा मासको चाहिँ नि त्यहाँ भोग लगाउने चलन छ। त्यसलाई धर्मशास्त्रले मान्यो र यता आयुर्वेदले पनि मान्यो होइन। त्यस्तै गरी शरीरमा यदि हाम्रो चाहिँ नि मांसपेशी होइन, आयुर्वेदमा त्यसलाई मांस धातु भनिन्छ, धातु भनेको यहाँ टिस्यु हो, मतलब हाम्रो यो मसल टिस्यु होइन, आयुर्वेदमा धातु भनेको टिस्युलाई टिस्युलाई भनिन्छ। त्यस्तै शरीरमा यदि मांस धातु मतलब मसल टिस्युको चाहिँ क्षय भएको छ भने त्यसको पूर्ति सबैभन्दा राम्रो केले हुन्छ त भन्दाखेरि मासुले, चाहे त्यो कुखुराको होस् चाहे बोकाको होस् आदि इत्यादि। यदि अब कुनै बिरामी अवस्थामा छ भने उसले नन भेजिटेरियन भएर पनि उसले त्यो मासु पचाउन नसक्ने अवस्था हुनसक्छ। यदि बिरामी चाहिँ नि नन भेजिटेरियन नभएर भेजिटेरियन भएको खण्डमा उसले त्यो मासु खाने नै उसको चाहिँ चलन नभएको हुनसक्छ। त्यस्तो बेलामा मासुको भाइ मासलाई हामी प्रयोग गर्न सक्छौँ। अब त्यसको प्रसङ्गमा आयुर्वेदले के भनेको छ त भन्दाखेरि सर्वथा सर्वभावानाम सामान्यम वृद्धि कारणम। त्यो भनेको के त भन्दाखेरि जे जस्तो चाहिँ नि सिमिलर उसको चाहिँ नि गुण छ भने त्यो दुईवटा सिमिलर गुण भएकोलाई सँगै राख्दाखेरि त्यहाँ चाहिँ वृद्धि हुन्छ र जुनको चाहिँ नि गुणहरू डिसिमिलर छ विपरीत प्रकृतिका छ अपोजिट छ भने त्यस्तोलाई यहाँ सँगै राख्यो भने त्यसको नै ह्रास हुँदै जान्छ होइन। जस्तै एक्जाम्पल तपाईँको मिल्ने साथी छ भने तपाईँ जान्नुभयो फेरि अर्को दुईजना मिल्ने साथी हुने र तपाईँको नमिल्ने साथी कुरा नै नमिल्ने छ भने उहाँसँग गएर घट्दै जान्छ, कुरा गर्नुहोस् तपाईँ घट्दै जान्छ, ऊर्जा त केही पनि आउँदैन। त्यस्तै शरीरमा अघि भनेको जस्तै मांस धातुको क्षय भएको छ भने एक नम्बरमा उसलाई माछा मासु खुवाउने, सकिएन भने मास खुवाउने। ए मासको यति धेरै महत्त्व रहेछ होइन, त्यस कारण आज मास राखेर अनि खिचडीको सुरुवात भएको। अर्को कुरा त्यहाँ एउटा त अब उसले त्यो मासले उसको शरीरमा मांसपेशी बढाउने भयो, अर्को मास भनेको फेरि एकदम हिट प्रदान गर्ने, मतलब उसलाई ऊर्जा यस्तो ऊर्जा कि तातो ऊर्जा दिने, शरीरमा चाहिँ हिट पैदा गर्ने त्यस्तो खालको उसको गुण हुन्छ भने त्यसले दुवै शरीरको मांसपेशी पनि बढाउने र शरीरमा हिट पनि बढाउने काम मासले गर्छ। त्यसपछि आएर अब जस्तै घिउ र चाकु जुन छ, चाकुले पनि उसको चाहिँ हिट बढाउने र उसको अलिकति चाहिँ ब्लड प्रेसरलाई इन्क्रिज गर्ने। किन त भन्दाखेरि यो मौसममा चाहिँ हाम्रो रगत पनि के हुन्छ त चिसो भएको हुन्छ भने ब्लड प्रेसरलाई अलिकति राइज गरेपछि ऊ चाहिँ आफ्नो शरीरमा त्यो खाएपछि अलिकति चाहिँ तातो महसुस गर्छ र अर्को कुरा उसले ब्लड पनि बढाउने काम गर्छ उसले होइन। अर्को फेरि त्यसमा चाहिँ सक्कर हुन्छ, त्यो सक्करले उसलाई इनर्जी दिन्छ होइन। जुन कार्बोहाइड्रेटको चाहिँ मेन काम के हो त भन्दाखेरि शरीरमा शक्ति पैदा गर्छ, शक्ति पैदा होइन। त्यसपछि आएर घृत, घिउको त्यो घिउको काम के त भन्दाखेरि
त्यो जुन खाना छ एक त त्यसलाई स्वादिलो बनाउने, अब त्यो तातो मासको खिचडीमा त्यो घिउ हालेपछि जुन एउटा स्मेल आउँछ, तर त्यो शास्त्रमा अथवा आयुर्वेदमा के भनेको छ भने घृत मात्र भनेको छ भने त्यो चाहिँ के हो त गोघृत, मतलब गाईको घिउ हुनुपर्छ। गाईको घिउमा चाहिँ जुन यो पहेँलो तत्व हुन्छ त्यसमा भिटामिन ए को चाहिँ बढी मात्रा भएको हुन्छ, प्रचुर हुन्छ भिटामिन ए। त्यो राखेपछि त्यसको जुन एउटा स्मेल छ त्यो स्मेलले गर्दाखेरि त्यो खिचडी चाहिँ खाउँ खाउँ लाग्छ, त्यो अलिकति चिप्लो बनाइसकेपछि त्यो जुन खाना छ त्यसलाई चाहिँ पाचन क्रियामा सुपाच्य हुन्छ। पाचन क्रियामा जाँदाखेरि हाम्रो जुन चाहिँ स्टोम्याकको चाहिँ मसल्सहरू छ त्यसले चाहिँ त्यसलाई पाचन क्रियामा अझ राम्रो ढङ्गले चाहिँ पाचन गर्नको लागि उसलाई चाहिँ यो घिउ र चाहिँ चाकुको बारेमा चाहिँ मासको बारेमा त राम्रोसँग बताउनु भयो, यो कुराहरू स्पष्ट भयो। अब अर्को कुरा त्यो सँगसँगै खानेकुरा तिल छ नि, तिलको ज्यादै महत्त्व छ। पालुङ्गो फेरि आज अरू बेला पनि पालुङ्गो त खाइन्छ खाइन्छ र पनि आज विशेष गरी पालुङ्गोको कुरा आउँछ, तिलको कुरा आउँछ, यसको महत्त्व के रहेछ? अब तिलको महत्त्व जस्तै सोध्नुहुन्छ नि, तिलको महत्त्व पनि त्यस्तै त्यस्तै हो, मतलब परिपूरक हुनहरू। तिलमा चाहिँ जस्तो जुन एउटा हिट इनर्जी आउनको लागि जुन त्यो खाइसकेपछि त्यसबाट चाहिँ एउटा हिट इनर्जी आउँछ। अर्को कुरा अब त्यसको इन्ग्रेडिएन्ट भ्याल्यु हेर्दाखेरि त्यसमा बढी मात्रामा क्याल्सियम चाहिँ तिलमा क्याल्सियम रहेछ, बढी मात्रामा क्याल्सियम। अब त्यो आजको दिन त्यो खाइसकेपछि यस्तो होइन कि चाडबाड भनेको आज एक दिन खायो अब पुग्यो मतलब वर्षभरि खानु पर्दैन भन्ने होइन, तर त्यो कस्तो भन्दाखेरि जस्तै अब WHO पनि जस्तै ब्लड डोनेसन गर्दाखेरि मतलब 3 महिनामा पुरुषले र 4 महिनामा महिलाले दिन सक्छ है भन्ने छ। त्यो हिसाबले चाहिँ वर्षको चाहिँ 1200 ml दिन सक्छ, त्यसलाई अब कसरी स्ट्यान्डर्डाइज गर्ने त भन्दाखेरि 3 महिना र 4 महिनाको स्ट्यान्डर्ड गरिसकेपछि ए यस्तो हो भन्ने कुरा एउटा स्ट्यान्डर्डाइजेसन आयो। तर हाम्रो स्वास्थ्य चाहिँ राम्रो भएको अवस्थामा हाम्रो थ्योरिटिकली जाँदाखेरि के छ भने एटलिस्ट 1 महिना या 1.5 महिना कटिसकेको छ भने एक पिन ब्लडले कोही मान्छे मरिरहेछ भने उसले दिन मिल्छ, तर अब त्यसलाई उसले वर्षभरिमा 1200 ml दिनुको अर्थमा मतलब कसरी स्ट्यान्डर्डाइजेसन गर्ने भन्ने अवसरमा मात्रै WHO यसरी चाहिँ 3 महिनामा पुरुषले हरेक 3 महिनामा पुरुषले हरेक 4 महिनामा महिलाले दिन सक्छ भन्ने एउटा क्राइटेरिया ल्याएको जस्तै आजको चाडमा चाहिँ नि यसरी तिल राखेर खाइयो भने चाहिँ नि यो जाडोमा चाहिँ बच्न सकिन्छ है भन्नुको अर्थ के त भन्दाखेरि आज खाइसकेपछि फेरि भोलि पर्सि पनि कुनै बेला खाऊ, भोलि नै खानुपर्ने भन्ने छैन, मतलब आज खाएको पहिला तर यो सम्झ स्मरण गर्दै जस्तै मैले भने चाहिँ ऋतुको कुरा यो ऋतुको मतलब ऋतुको अवस्थामा चाहिँ नि पटक पटक चाहिँ यसरी खाएको खण्डमा शरीरमा हिट इनर्जी बढिरहनुको कारणले गर्दाखेरि बाहिरको चाहिँ वातावरणको जुन चिसो छ त्यसले चाहिँ शरीरमा चाहिँ छुदैन भन्ने कुरा। अर्को तिलले जस्तै अघि मैले क्याल्सियम भनेको क्याल्सियमले बढाएपछि अब क्याल्सियम खानामा बढेपछि उसको चाहिँ हड्डीहरू मजबुत हुने भयो होइन, अब अहिलेको बच्चाहरूको हेर्नुहोस् हड्डी मजबुत छैन, फुटबल खेल्दैन, कुनामा बसेर मोबाइल चलाउँछ होइन आदि इत्यादि। अब तर खानाबाट प्राप्त हुने तिलमा चाहिँ बढी सोर्स चाहिँ क्याल्सियम भएको कारणले गर्दाखेरि जस्तै अरू हेर्ने हो भने जस्तै अब गर्भवती महिलाहरूलाई पनि आफूलाई र भित्रको बच्चालाई त्यसपछि चाहिँ डेलिभरी भइसकेपछि स्तनपान गराउने चाहिँ आमालाई पनि यो परिकारहरू धेरै चाहिँ उपयुक्त, किन त भन्दाखेरि यसमा तिलमा चाहिँ क्याल्सियम भएको कारणले गर्दाखेरि त्यो तिलमा भएको क्याल्सियम चाहिँ आमाको चाहिँ दुध बनाउन धेरै महत्त्वपूर्ण छ, त्यसैबाट नै बच्चाले चाहिँ आमाको दुध पाउँछ त्यस्तो छ। त्यसपछि अर्को तपाईँले पालुङ्गो के छ, पालुङ्गो के छ त भन्दाखेरि आजको दिनमा फेरि स्पेसली जुन एउटा चाहिँ अर्कै खालको पालुङ्गो पाउँछ त्यसलाई अब नेवारी भाषामा येले पल भन्छ, येले पल, येल भनेको चाहिँ ललितपुर, पल भनेको पालुङ्गो, ललितपुरको पालुङ्गो, हजुर ललितपुरको पालुङ्गो। त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले जरा हेर्नुभयो भने थाहा हुन्छ दुई प्रकारको पालुङ्गो हुन्छ, एउटा चाहिँ एउटाको जरा चाहिँ रातो हुन्छ, एउटाको जरा चाहिँ सेतो हुन्छ। आजको दिनमा जुन बजारमा बिक्री हुने पालुङ्गो जुन छ त्यो चाहिँ स्पेसली ललितपुरको पालुङ्गो हुन्छ, त्यसले त्यही भएर त्यसको ट्याग नै यसले पलाउँछ, जरा कस्तो त्यो जरा सेतो हुन्छ, सेतो होइन ए त्यसले गर्दाखेरि त्यो त्यो पालुङ्गो फेरि अरू सिजनमा पाउन गाह्रो हुन्छ, यो सिजन यो सिजनमा पाउँछ। आज बजारैभरि सेतो जरा भएको पालुङ्गो पाइन्छ
अनि त्यो जुन ब्राह्मण भोजन भनेर हामीले सिडा दिन्छौँ त्यसमा पनि त्यही सेतो जरा भएको पालुङ्गो मन्दिरमा हामी पनि त्यहाँ चाहिँ प्रसाद चढाउँछौँ त्यसमा पनि त्यही सेतो जरा भएको पालुङ्गो र खानामा पनि त्यही युज हुन्छ होइन. अब त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो जुन सेतो र रातो रातोले जाने धेरै त्यो रातो जरा भएको चाहिँ पालुङ्गो खायो भने त्यसले युरिक एसिड बढाउँछ. ए त्यसले युरिक एसिड बढाउँछ. सेतो जरा भएको चाहिँ पालुङ्गो जुन यसले पलाउ भने ललित त्यसले चाहिँ युरिक एसिड बढाउँदैन. जुन जुन त्यसको न्युट्रिएन्टले काम गर्नुपर्ने जुन उसको लागि ब्लडहरू बढाउनु पर्ने आदि उसलाई हिट दिनुपर्ने त्यो काम गर्छ. किनभने सबै परिकार अब सबै परिकार त्यस्तै छ भने चाहिँ उसले त्यो बढी मात्रामा खाइदियो भने फेरि ओभर हिट हुनसक्छ. त्यही भएर आयुर्वेदले पनि के भन्छ भने त्रिकोक्षी भोजन. त्रिकोक्षी भोजन भनेको यो हाम्रो जुन पेट छ तर हाम्रो अब नेपाली जाने भन्छ नि त मतलब यहाँ घाँटीसम्म आएपछि मात्र आउँछ भन्ने छ. तर आयुर्वेदमा यसरी चाहिँ एउटा के अरे एक्जाम्पल दिएको छ कि जस्तै दहीबाट चाहिँ नि मठेर घिउ बनाउनु छ भने त्यो मदानीमा चाहिँ नि पुरै यति भरि दही राखेर फिट्दाखेरि के हुन्छ त त्यो उछिटेर पोख्छ होइन. तर त्यो दहीलाई चाहिँ आधा मात्र भरेर चाहिँ मदानीमा फिटेपछि त्यहाँबाट नुहाउने घिउ आउँछ त्यसलाई खाएपछि अनि घिउ आउँछ. भनेपछि बजारभरि अरू समयमा पनि हामीले पालुङ्गो खोज्दै गयो भनेदेखि सेतो जरा भएको खोज्नु राम्रो हुन्छ होइन. अरू सिजनमा फेरि पाउन गाह्रो पाउँदैन यही सिजनमा मात्रै सिजनमा यही ऋतुचर्या अनुसार डाक्टर साहबले भन्नुभयो नि यही दुई महिना भेटिन्छ होला यो पुष माघमा पाइन्छ होला त्यसपछि पाइँदैन. स्पेसली पुष माघमा उनीहरू रोप्दै ल्याउँछन् हार्भेस्ट गर्छन् होइन. तर आजको दिन आजभन्दा अघिल्लो दिन मतलब एक दिन अगाडिदेखि नै बजारमा चाहिँ नि बेचबिखन सुरु हुन्छ होइन. अनि त्यो कारणले गर्दाखेरि त्यसरी प्रसङ्ग मिलाएर खाँदाखेरि त्यसलाई चाहिँ हाम्रो आयुर्वेदको हिसाबले ब्यालेन्स डाइट भनेर भन्छौँ. तर हामीले जस्तो भने आम नेपालीहरूले खानामा त्यति धेरै होसियारी नपनाएको जस्तो देखिन्छ होइन. धेरै सचेतता देखिँदैन किनभने खाने मात्रै उहाँहरू हामी के गर्छौँ भने खाने मात्रै यो मिलाएर त्यो मिलाएर खाने होइन कि शरीरले खाना मागेको छ खाने मात्रै तर्फ हाम्रो ध्यान जान्छ. वास्तवमा शरीरले त ठिक समयमा ठिक भोजन गर भनिरहेको हुन्छ नि त होइन. अब हाम्रो पनि अहिले पनि चलन के छ भनेदेखि अब घिउ चाकु पनि सबै खाने यो चाहिँ यो मास मिसाएर पनि त्यो खिचडी पनि खाने पालुङ्गो पनि ल्याउने अनि मासु पनि ल्याउने फेरि सँगसँगै मासु पनि राख्ने. त्यसमा मासुको त कुनै जरुरत दरकारै नपर्ने जस्तो किन मासले मासुको सबै कामहरू गर्छ तिल छ तिलले सबै कामहरू गर्छ पालुङ्गो साथमा छ हरियो सागसब्जी त्यो भइहाल्यो. मासुको त दरकार आवश्यकता पर्दै नपर्ने जस्तो देखियो होइन. यो कस्तो छ एकदम ठिक हो. आयुर्वेदमा जस्तै भनेको छ भन्दाखेरि कुनै पनि किताबमा मासु खानु भनेर डाइरेक्ट लेखेको छैन. तर यस्तो छ कि मतलब यदि कुनै कमजोर व्यक्ति छ ऊ बिरामी भयो उसको चाहिँ उपचार गरियो तर त्यो बिरामीको दौरानमा उसको चाहिँ मांस धातु क्षय भयो मतलब ऊ दुब्लाउँदै गयो भने त्यति बेला अब अघि भनेको जस्तै सर्वथा सर्वभावनाम सामान्यम वृद्धि कारणम भन्ने श्लोकको आधारमा उसको मांस धातु वृद्धि गर्ने सबैभन्दा एक नम्बरमा सजिलो उपाय के त भन्दाखेरि उसलाई मासु खुवाउने चाहे कुखुराको होस् चाहे बोकाको होस् आदि होइन. तर यदि ऊ भेजिटेरियन छ भने त्यो मिलेन त्यसको लागि मास छ अघि भने जस्तै. तर यदि ऊ भेजिटेरियन छैन नन भेजिटेरियन छ भने त्यहाँ उसलाई मासु खुवाउनु सकियो. तर त्यो सकिए तापनि त्यहाँनिर कुनै पनि चाहिँ डल्लै मासु खानु भनेर चाहिँ लेखिएको कुनै पनि शास्त्रमा छैन. त्यहाँ के भनेको छ भने मांस रस त्यति चाहिँ लेखिएको छ मांस रस भनेर लेखेको छ. अब अहिले चाहिँ सर्वसाधारणमा कुरा गर्ने हो भने हामी नेपाली वास्तवमा भन्यो भने खाना नै जाँदैन. त्यो खाना नजानेर बढी खाइदिएर नमिल्ने गरी खाइदिएर रोग कमाउँछन् होइन. अब त्यही प्रसङ्गमा आयुर्वेदको ग्रन्थहरूमध्ये एउटा कश्यप संहिता भन्ने छ. जस्तै मेरो गोत्र पनि कश्यप हो भनेको मतलब कश्यप ऋषिबाट हाम्रो चाहिँ वंश सुरु भएर जुन गोत्र भयो कश्यप भयो त्यस्तै त्यही ऋषि कश्यपले लेख्नु भएको एउटा चाहिँ संहिता छ त्यसलाई कश्यप संहिता भनिन्छ. अब त्यसको चाहिँ हिस्ट्री चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रै नेपालको चाहिँ एउटा पण्डित पहिला राजाको टाइममा एकजना पण्डित उहाँको चाहिँ के अरे पुजारी हुनुहुन्थ्यो उहाँसँग त्यो हस्तलिपिले लेखेको एउटा चाहिँ थियो र त्यसको चाहिँ अगाडिको 16 च्याप्टर चाहिँ थिएन. त्यसलाई पछि इन्डियालाई चाहिँ भेटाएपछि त्यसलाई लगेर चाहिँ
प्रेसमा छापेर अहिले चाहिँ नि काश्यप संहिता भनेर चाहिँ निकालेको छ। त्यही काश्यप संहितामा लेखेको आधारमा उहाँले आचार्य काश्यपले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि आहारी महाभैसज्यम, आहारी महाभैसज्यम भनेको यहाँ भैसज्य भनेको चाहिँ नि औषधि, भैसज्यको दुईवटा अर्थ लाग्छ, फेरि औषधि पनि हो ट्रिटमेन्ट पनि हो। ए तर यो प्रसङ्गमा आहारी महाभैसज्यम भनेको के त भन्दाखेरि सबैभन्दा ठुलो औषधि नै आहार हो, त्यही भएर नै आयुर्वेदले आहार विहारमा जोड दिने कारण त्यही नै हो। आयुर्वेदले यो भनेको छैन कि बिरामी हुने बित्तिकै उसलाई चाहिँ नि 10,000 औषधि खुवाऊ र निको पार, यो भनेको छैन, होइन। रोगलाई नियन्त्रण गर्नको लागि सबैभन्दा पहिला निदान पर्छन्, मतलब उसको रोग डायग्नोसिस गर, डायग्नोसिस गरिसकेपछि उसको त्यो रोगको कज के हो त पहिला त्यो कज चाहिँ पत्ता लगाऊ, र निदान परिवर्जन भनेको के त भन्दाखेरि निदान भनेको त्यसको कज, त्यो कजलाई रोक। अब कज रोकिसकेपछि त्यसपछि फर्दर त्यो रोग सर्ने भएन, होइन। अब त्यसपछि फेरि आहार विहारमा ल्याऊ, त्यो पर्टिकुलर रोगको लागि र त्यो पर्टिकुलर मान्छेको प्रकृतिको लागि के आहार ठिक छ, के आहार बेठिक छ, कुन विहार ठिक छ, कुन विहार बेठिक छ, त्यसरी उसलाई चाहिँ नि ट्रिटमेन्ट गराऊ। त्यति गराउँदाखेरि पनि उसको कति पर्सेन्ट चाहिँ नि बिरामीको ट्रिटमेन्ट हुन्छ, त्यति गरेर भएन भने मात्रै अर्को चरणमा बल्ल चाहिँ नि औषधि खुवाउनु भनेको छ। त्यही भएर आहारमा जुन चाहिँ नि हाम्रो आयुर्वेदमा भनेको सार मासुको लागि कहिले पनि लेखेको छैन, त्यसलाई चाहिँ मांस रस भनेको छ। त्यो मासुलाई चाहिँ नि सानो टुक्रा बनाएर त्यसलाई धेरै पानी राखेर पकाएपछि त्यो मासुको जति पनि इन्ग्रिडियन्टहरू छ त्यो पानीमा आउँछ र त्यो सुप बन्छ। त्यसपछि त्यसपछि उतारेर चोक्टा उतारेर त्यो सुप बनाएर उसलाई चाहिँ सुप पिलाउनु भनेको छ। डाक्टर साहबले अहिले एउटा राम्रो प्रसङ्ग निकाल्नु भयो, मलाई खुब रमाइलो लाग्छ यो कुरा। होइन अब त मैले पढ्दै जाँदाखेरि कता फेला पारेको, हि इज अ भेरी इफिसियन्ट डक्टर हु रिफर्स मिनिमम अफ द मिनिमम मेडिसिन भन्छ, न्यूनतम भन्दा न्यूनतम औषधि जसले रिफर गर्छ त्यो जतिको राम्रो डक्टर कोही पनि होइन, होइन। डाक्टर साहबले पनि भन्नुभयो औषधि मात्रै रिफर गरेर एक माथि अर्को औषधि यो खाऊ त्यो खाऊ त्यो खाऊ भन्ने डक्टर चाहिँ नि कुशल डक्टर होइन। आयुर्वेद विज्ञ हुनुहुन्छ, आयुर्वेदको हिसाबबाट र प्राकृतिक खानपानको तरिकाबाट हामीले हेर्दाखेरि मानिसलाई वास्तवमा यो औषधिको प्रयोग गर्न नै नपर्ने अवस्थामा पुर्याउनको लागि खानपानको जुन कुरा चर्चा आयो यसको महत्त्वको बारेमा अलिअलि केही बताइदिनु न। ठिक छ, प्रश्न तपाईँको राम्रै छ र त्यो प्रश्नको अलिअलि उत्तर मैले अगाडि नै दिएँ, आइसकेँ हजुर। त्यही भएर जब चाहिँ नि आयुर्वेद हामी पढ्छौँ, आयुर्वेद भनेको यो लाइफ साइन्स, आयुर्विज्ञान, होइन, आयुको विज्ञान। किन त भन्दाखेरि हाम्रो आयुको बारेमा नै पढ्ने हो, कसरी यो आयु सार्थक हुन्छ त्यसको बारेमा पढ्ने हो। भनेपछि त्यो आयुलाई सार्थक बनाउन के बिरामी हुने बित्तिकै चाहिँ 10,000 औषधि खुवाउनु हो र उसलाई त बिरामी नै नगराउनु आयुर्वेद भनेको, होइन। त्यही भएर आयुर्वेदको लक्ष्य के छ त भन्दाखेरि स्वास्थ्य छ स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ भनेको, स्वस्थ व्यक्तिलाई स्वस्थ नै राख्ने। अब त्यसको तरिका के त उसलाई सिकाउने आहार विहार, त्यसपछि योग, त्यसपछि निद्रा, ब्रह्मचर्य, होइन, त्यसपछि आएर ऋतुचर्या, दिनचर्या, रात्रिचर्या, यो सबै उसलाई सिकाएपछि ऊ आफ्नो घरमा त्यो प्र्याक्टिस गरेपछि ऊ कहिले पनि बिरामी हुँदैन। कदम कदाचित उसलाई चाहिँ कुनै चाहिँ आगन्तुक भनेको मतलब बाटोमा हिँडिरहेछ, साथीले धकेलिदियो, लड्यो, अथवा चाहिँ नि कुनै बाइकले हिर्काइदियो, ट्रकले खिचिदियो, त्यो भनेको आगन्तुक बिमारी भयो, होइन। त्यस्तै आएर अरू पनि जस्तै भूत विद्यामा हेर्दाखेरि उसलाई चाहिँ पानी पियो, त्यो पानीमा जियाडिया थियो कि उसले आँखाले देखेन, त्यो जियाडियालाई नै हामीले चाहिँ के भन्छौँ भूत भन्छौँ। त्यसलाई माइक्रोस्कोपमा हेर्ने हो भने त्यसको जुन पिक्चर हुन्छ साँच्चीकै भूतै जस्तो राक्षसै जस्तो छ, होइन। त्यसरी पनि उसलाई चाहिँ रोग लाग्न सक्छ, तर उसले चाहिँ नियमित आयुर्वेदले भने जस्तै आहार विहार दिनचर्या ऋतुचर्या सबै मिलाएको खण्डमा, त्यसपछि अर्को एउटा श्लोकले के भन्छ नित्य आहार विहार सेवी भनेको मतलब नित्य भनेको दिनदिनै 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 आज पनि भोलि पनि पर्सि पनि हरेक दिन उसले ठिक आहार ठिक विहार मिलाएको खण्डमा ऊ आहार विहारको मतलब यो मौसमबाट र खानेकुराबाट कहिले पनि बिमारी हुँदैन भयो भने त्यही आगन्तुक अथवा कुनै उसबाट, होइन। त्यस्तै छ। अब त्यो प्रसङ्गमा जस्तै
यति सिकाइसकेपछि त ऊ बिरामी नै नहुने भयो. कदम खजाँदै अघि भने जस्तै रोग रोग चाहिँ कसरी पनि आउँछ, आगन्तुक भनेको चाहिँ नि रोड ट्राफिक एक्सिडेन्ट, त्यसरी पनि आयो, साथीले धकेलिदियो आदि इत्यादि छन्. त्यो भइसकेपछि अब बिरामी भयो र कहिले कहिले त्यो गर्दा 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 नि नियमहरू सबै गर्दा गर्दै पनि फेरि उसको चाहिँ नि कतै केही खबैगुन्ने भन्छौँ. खबैगुन्ने भनेको शरीरमा कुनै पनि एउटा विक पोइन्ट छ भने त्यहाँनिर पनि उसले गरे पनि उसको 100% रिजल्ट लिन सक्दैन. उसले मतलब आरबिआर मेन्टेन गरे तापनि यदि उसको शरीरमै कुनै खबाइगुन्ने भनेको कुनै पनि एउटा विक पोइन्ट छ भने, चाहे त्यो जेनेटिकल डिसअर्डर होस्, चाहे चाहिँ नि पहिला चाहिँ नि रोग लगाएर चाहिँ नि उसको चाहिँ त्यो शरीर बिग्रिसकेको होस्, त्यसमा चाहिँ नि उसले 100% आरबिआर फलो गरे तापनि त्यसको रिजल्ट चाहिँ उसले 100% पुऱ्याउन सकिँदैन. 90+ 95+ त पुऱ्याउन सक्छ नै आयुर्वेदले भनेको मानेपछि, होइन, बाँकी रह्यो 5-10% चाहिँ नि यदि हुनसक्छ हुनसक्छ त्यसरी भएर र फेरि रोगी भयो भने पनि आतुरस्य विकार प्रसमण हुन्छ भनेको ऊ बिरामी भइसकेपछि पनि फेरि उसलाई अब निको पार्ने अर्को उद्देश्य भयो. अब अर्को निको पार्ने उद्देश्यमा के त अघि भने चाहिँ डायग्नोसिस गर्ने, त्यसपछि चाहिँ उसको चाहिँ मेन पोइन्ट कज के हो त्यो निकाल्ने र त्यो कजलाई नै रिमुभ गरिदिने, त्यहाँबाट फर्दर चाहिँ नि त्यसको डिजिज चाहिँ नि एक्सपान्ड हुन दिने, त्यसपछि आहार विहारमा ल्याउने, पर्टिकुलर त्यो रोगको अवस्थामा र पर्टिकुलर त्यो मान्छेको प्रकृतिको अनुसार. अब डाक्टर साहबले भन्नुभयो भने ऋतुचर्या र दिनचर्याको कुरा गर्नुभयो, यसलाई ऋतु अनुसार व्यवहार गर, दिनमा आफ्नो कुन काम कुन समयमा गर्ने त्यो अनुसार गर, आहार मिलाऊ विहार मिलाऊ र विचार र व्यवहार सबै कुरा मिलाऊ, प्राकृतिक होस् तिम्रो सबै कुरा, प्रकृतिको विपरीत तिमी नजाऊ, त्यसो भयो भनेदेखि तिम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, स्वस्थता तिमीलाई महसुस हुन्छ, निरोगीता प्राप्त हुन्छ, सबै हुन्छ भन्ने कुराहरू डाक्टर साहबले गर्नुभयो. अब यसको एउटा संस्थागत रूपमा चाहिँ प्रसार गर्ने र सिकाउने कुनै नेपालमा संस्थाहरू डाक्टर साहबले देख्नुहुन्छ कि देख्नु छ? मतलब जस्तै तपाईँले संस्था भन्नुभयो, अरू केही खोज्नु पर्दैन, हाम्रो आयुर्वेद विभाग हो, होइन, आयुर्वेद विभागको अन्तर्गत जति पनि निजामती कर्मचारी हामी जस्तो 8औं तह 9औं तह 10औं तहका चाहिँ डाक्टरहरू, त्यसपछि आएर कविराज र वैद्यहरू छन्, उहाँहरूको उसमा चाहिँ वर्षभरिकोमा चाहिँ हाम्रो कार्यक्रम छ. त्यो कार्यक्रममा चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय शिक्षा कार्यक्रम, त्यसपछि आएर के अरे यो महिलाहरूको लागि, ग्रामीण महिलाहरूको लागि कार्यक्रम आदि इत्यादि थुप्रै खालको वर्षभरिमा कार्यक्रमहरू छ, होइन. अब त्यो कार्यक्रम यदि जाने सुचारु तर्फ लग्ने हो भने प्रत्येक वर्ष मतलब प्रत्येक जिल्लामा, अहिले त 75 जिल्लामा पनि थुप्रै जाने आयुर्वेदको शाखा महाशाखा परिशाखाहरू भइसकेछ, 77 पुग्यो पनि होला, होइन 77 त पहिल्यै पनि पुगिसकेको, तर त्यसमा पनि अझ जाने सब डिभाइड हुँदै गाउँ गाउँमा टोल टोलमा पनि गइसक्यो. अब त्यो जुन विभागको कार्यक्रम, जुन एउटा चाहिँ हेल्थको चाहिँ एडुकेसन पार्ट छ, अवेरनेसको पार्ट छ, त्यसलाई चाहिँ नि पहिल्यैदेखि पनि भइरहेकै छ र अझ चाहिँ नि भइरहेको छ र यसलाई अझ अलि जोड दिएर अझ बढाउने हो भने त सबैभन्दा चाहिँ नि यसको उपाय म यही नै देख्छु. यस्तै संस्था देख्छु मैले, चाहिँ सातो बाटोमा छ, निरोगधाम छ, प्रकृति प्रेमी समूह छ, उनीहरूले आहार विहार र विचार मात्रै मिलायो भनेदेखि तिमी जीवनभर स्वस्थ हुन्छौ भन्ने एउटा सन्देश नारा लिएर चाहिँ उहाँहरूले कार्यक्रम गर्नुहुन्छ, होइन. डाक्टर साहबको त चाहिँ इन्स्टिच्युट नै छ, यस्ता धेरै छन्, तर पनि तर कस्तो लाग्छ भनेदेखि मानिसहरू अलिकति उमेर छिपिएपछि मात्रै आहार विहार मिलाउन खोज्ने, 40 कटेपछि 50 कटेपछि मिलाउन खोज्ने, सुरुदेखि चाहिँ मिलाउन पर्दैन भन्ने धारणा राख्ने जस्तो त्यो बुझिन्छ कि, होइन. त्यो चाहिँ यस बारेमा पनि डाक्टर साहबले त हेर्नु नै भएको छ. अब आजको दिनमा हामी समयको अन्तिम किनारामा पनि धकेलिसकेका छौँ. आज मकर सङ्क्रान्तिको दिन, अब सबैको लागि आहार विहार र विचार मिलाएर आफ्नो स्वस्थताको लागि डाक्टर साहबले आम दर्शक वृन्दमा केही छोटो सन्देश दिन चाहनुहुन्छ भने दिनुहोला. हुन्छ, अघि अरू समग्र त कुरा गरिसक्यो, एउटा छुटेको चाहिँ आजको जुन दिनमा हामीले चाहिँ नि यो शरीरमा चाहिँ नि तेलको अभ्यङ्ग गर्ने, तेल दल्ने, होइन, त्यो प्रसङ्ग छ. अब त्यो प्रसङ्ग के त भन्दाखेरि यही मतलब अघि भने जस्तै यो मौसममा बाँच्नको लागि, मतलब यो 2 महिनाको मौसम जुन छ, यो मौसममा बाँच्नको लागि चाहिँ नि हामीले चाहिँ शरीरमा तेल दले खण्डमा हाम्रो शरीर चाहिँ मजबुत हुन्छ, भित्रका चाहिँ हड्डीहरू र अर्गेनहरूले पनि त्यो तेल चाहिँ एब्जर्ब गर्छ, त्यसलाई अझ मजबुत बनाउँछ. र स्वेदन भनेको अभ्यङ्ग भनेको त्यो तेल दल्ने भयो, स्वेदन भनेको त्यो तेल दलिसकेपछि उसलाई चाहिँ अलिकति बाफले चाहिँ
शरीरलाई चाहिँ नि तताउने होइन, त्यो गरिसकेपछि अझ त्यो नि त्यो तेलको पेनिट्रेसन पावर मतलब शरीरमा भित्र जाने पावर चाहिँ बढ्छ र त्यो त्यसबाट चाहिँ यो जुन हाम्रो शरीरको चाहिँ सेलले पोर्सहरू मतलब त्यो पोर्सहरू फुलाउँछ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेलुलर रेस्पिरेसनहरू गराउँछ र शरीरलाई चाहिँ एउटा चाहिँ वृद्ध अवस्थातिर स्वस्थ व्यक्तिलाई स्वस्थ राख्नुको लागि त्यो चाहिँ गरिएको। अब यहाँ चाड मनाउने हिसाबमा के छ भन्दाखेरि वर्षको एकचोटि आउने चाडमा यस्तो गर्नुपर्छ भने होइन, अब त्यसलाई छोटकरीमा छोट्याउँदै अब यस्तो जाडो छ के लुगा खोल्नु के डल्नु होइन, यहाँ तेलमा चाहिँ अलिअलि हालिदिए टाउकोमा हालिदिए चाहिँ भइहाल्यो नि भन्ने यस्तो हिसाबमा पनि बनाइएको छ बनाएको पाइन्छ। तर यसलाई हामीले बुझ्नु पर्यो के त भन्दाखेरि आयुर्वेदको महत्त्व अनुसार चाहिँ जस्तै म पञ्चकर्मको विज्ञ भएपछि पञ्चकर्ममा जस हामीले चाहिँ गर्छौँ भने पञ्चकर्ममा के भनेको छ भन्दाखेरि स्नेहन र स्वेदन। अब त्यो कुरालाई फेरि यता स्वास्थ्य वृद्धिमा जाँदाखेरि जुन अघि मैले भने दिनचर्या, त्यो दिनचर्या भनेको के त भन्दाखेरि बिहान उठेदेखि बेलुका चाहिँ नि राति साँझ नभएसम्म हामीले के गर्नुपर्छ त्यो दिनचर्यामा चाहिँ भनेको छ अभ्यङ्ग जुन छ अनि स्नान भनेको छ त्यो दिनौँ भनेको छ। भनेको मतलब हामीले दिनौँ नै यसरी चाहिँ आजको चाहिँ चाड मनाएर जसरी हामीले चाहिँ तेल दल्छौँ त्यो चाहिँ दिनौँ नै दैनिक नै बिहानै गर्नुपर्ने भन्ने तेल दल्दा कुन तेल यो तरिको तेल सबैभन्दा राम्रो आयुर्वेदले भनेको छ नि तिलको तेल हो तिलको तेल। अब तिलको तेल एक्चुली हेर्दाखेरि चाहिँ नि एभाइलेबिलिटी नि त्यसको कम छ र कस्ट इफेक्टिभ पनि मार्केटमा चाहिँ तिलको बढी छ। अब त्यो नभए चाहिँ नि हाम्रो नेपालको लागि नेपाल भनेको अलिकति चिसो ठाउँ हो त्यसमा तोरीको तेल हामीले युज गर्न मिल्छ होइन, त्यसरी दिनौँ गर्नुपर्ने चिजमा उसले नगरेर अथवा नबुझेर नगरे तापनि त्यो अघि भने एउटा चाडको रूपमा यो खानुपर्छ है यो गर्नुपर्छ है भनेर बनाइदिएपछि चाहिँ एटलिस्ट त्यो एक दिन त उसले गर्छ तर उसले त्यो चाडको महत्त्व के हो भनेर बुझ्नुपर्छ प्रत्येक मतलब हाम्रो चाहिँ नि नेपालीले मतलब यस्तो गरेको महत्त्व के त भन्दाखेरि आफूलाई थाहा छैन भने आफ्नो गुरुहरूसँग आफ्नो बुवाबाजेहरूसँग होइन र कुनै पनि विज्ञसँग सोधेपछि उसले त्यो महत्त्व थाहा पाएपछि अनि ए यस्तो रहेछ भन्ने कुरा थाहा पाएपछि उसले आफ्नो डेली लाइफमा जुन अघि दिनचर्या भने जस्तै त्यसरी चाहिँ लगोस् भन्ने एउटा चाहिँ सोचले पनि यसरी चाडहरू बनाएर यसलाई चाहिँ उ गरेको पाइन्छ। तर अघि तपाईँले भनेपछि चाडलाई चाहिँ कसरी चाहिँ उ गरिन्छ त भन्दाखेरि अहिलेको हाम्रो नेपाली समाजमा आएको जुन एउटा विकृति छ मतलब चाड भनेपछि के हो इन्जोय चाड भनेपछि इन्जोय भनेको मतलब आजको दिनमा पनि जस्तै स्पेसल मैले अघि भने ऋतुचर्याको हिसाबले यो यो खानेकुराहरू खाने यो परिकार मिलाउने त्यो छोडेर चाड त हो बिदा छ साथीसँग मिल्ने पिकनिक जाने अथवा रिसोर्टमा गएर चाहिँ त्यहाँ बेकरी आइटमहरू खाने यही हो चाड त्यहाँबाट आएर चाहिँ के अरे समरसहरू खाने होला के होला अब त्यो सबै कुराहरू चाहिँ तपाईँले यदि सोमरस खाने भन्नुहुन्छ भने सोमरस भनेको एकदम बेस्ट हो त्यो अहिले मार्केटमा कहीँ पनि पाइँदैन होइन त्यो चाहिँ नि ऊ के अरे देवताहरूले पिउने हो त्यही भएर त्यो चाहिँ नि पाइँदैन त्यो सोमरस त नि अहिले पाइँदैन होइन तपाईँले भनेको मैले बुझेँ मतलब त्यसका भाइहरू के छन् बजारमा जे चलिरहेछ खान्छ होइन तर आजको दिनमा स्पेसल्ली आफ्नो घरमै चाहिँ नि खिचडी बनाएर यसरी खानुपर्ने अवस्थामा मैले आजको मात्र होइन समाजमा अहिले देखेको कुराहरू जस्तै दसैँमा पनि आफ्नै घरमा चाहिँ पूजा गरेर प्रसाद हुन्छ भने त्यही प्रसादलाई सबै दाजुभाइ दिदीबहिनी सबै आमा बुवा सबै चाहिँ परिवार मिलेर चाहिँ खाँदाखेरि त्यो खाएको पनि स्वाद पनि हुन्छ रमाइलो पनि हुन्छ त्यसले शक्ति पनि दिन्छ भने अब त्यस्तै अवसर पनि दसैँ त हो नि भनेर चाहिँ बाहिर गएर बिरयानी खाने आदि इत्यादि खाएको पनि मैले आफ्नै आँखाले देखेको छु। त्यही भएर सन्देश म यो दिन चाहन्छु कि सर्वसाधारण हाम्रो नेपाली जनतालाई के भन्दाखेरि यो चाडहरू जति पनि छन् यो आयुर्वेदको हिसाबले हरेक ऋतुमा एउटा चाड आउँछ जस्तै आज यो छ भने जस्तै यो हाम्रो क्वाटी खाने चाड मतलब त्यो कसरी त भन्दाखेरि त्यो क्वाटी पनि त्यो एक दिन खुवाउनु भनेर बनाएको होइन मतलब त्यो ऋतुमा पटक पटक खाऊ दिनदिनै खाऊ पनि पहिला ठिकै छ डाक्टर साहबको राम्रो छ नि आयो ऋतु अनुसार आफ्नो दिनचर्या र ऋतुचर्यालाई मिलायो भनेदेखि
र यो तेल मालिसको कुरा पनि डाक्टर साहबले भन्नुभयो होइन, चाड भनेर चाडै मात्रै चाहिँ मनाउने चाहिँ उहाँ जाने यहाँ जाने हाहो गर्ने होइन कि, चाडको महत्त्व के हो, खाना कसरी मिलाउनुपर्छ, पिना कसरी मिलाउनुपर्छ, त्यो गर्यो भने व्यक्ति स्वस्थ हुन्छ, यो सन्देश डाक्टर साहबले दिनुभयो। धेरै राम्रो डाक्टर साहब, उहाँ डाइरेक्टली जनकपुरबाट यसै कार्यक्रमको लागि यहाँसम्म आइदिनु भयो, यहाँ आजको विशेष दिनमा यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। सर्वसाधारणलाई पनि आज माघे सङ्क्रान्ति शुभकामना, र यसबाट केही सिक्नुभएको छ भने यसरी नै आफ्नो जीवनयापनमा बानी बसाल्नु होला भन्ने मेरो सन्देश छ। हस्त दर्शक वृद्ध, आज हामी डाक्टर योगेश वैद्यसँग बसेर कुराकानी गऱ्यौँ आजको दिनको महत्त्व, मकर सङ्क्रान्तिको दिनमा हामीले अप्नाउनु पर्ने खानपान आहार विहारको बारेमा के कस्तो तरिकाबाट हामी जानुपर्छ भन्ने बारेमा हामीले आज छलफल गऱ्यौँ। लाग्छ यो छलफलले हामी सबैलाई केही न केही लाभ पुर्याउने होला। भोलि फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।